यम पञ्चक अर्थात् तिहारको दोस्रो दिन आइतबार दीपावली तथा धनकी देवी लक्ष्मीको पूजा गरिएको छ। ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा गरिएको हो। आजकै दिन नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा र दीपमालिका परेको हो। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले वास गर्दिनन् भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, कोठा, कोसी, भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गर्ने प्रचलन छ। त्यसो त लक्ष्मीको सधैँ पूजा हुनुपर्छ, मनभित्र हुनुपर्छ क्या। लक्ष्मीको आराधना, निष्ठा, त्याग, तपमा लक्ष्मीको निवास हुन्छ। शुद्धतामा, चारित्रिक शुद्धतामा, नियम अनुशासन, सुशासन, संस्कार, संस्कृति र सभ्यतामा लक्ष्मी बसेकी हुन्छन्। अब आजको विशेष पूजाले पृथ्वी तलमा लक्ष्मी घुम्दै आउने, कुबेर घुम्दै आउने, धनधान्यको प्रत्येक यसरी सौभाग्यको, ऐसको, ऐश्वर्यको, यस कीर्तिको र चाहिँ धनधान्यको वर्षा गराएर आफ्नो लोकमा, गन्तव्यमा जाने एउटा वैदिक मान्यता छ। आज साँझ घरको सरसफाई गरी मूल ढोकादेखि पूजा कोठासम्म चामलको पिठोबाट लक्ष्मीको प्रतीकात्मक पाइला बनाएर झिलिमिली बत्ती बालेर लक्ष्मीको स्वागत गर्ने गरिन्छ। अध्ययारोमा लक्ष्मीको वास नहुने मान्यता अनुसार घर घरमा दीपावली गरिन्छ। दीपावली पछि घरको पूजा कोठामा आफूसँग भएका सुन चाँदीका गरगहना, नगद तथा फलफुल राखेर धनकी देवी लक्ष्मीको धुमधाम पूजा अर्चना गरिन्छ। लक्ष्मी पूजाका दिन घरमा लक्ष्मीको वास भए वर्षभरि आर्थिक सङ्कट नपर्ने जनविश्वास रहिआएको छ। हाम्रो मन मस्तिष्कले नै चाहिँ लक्ष्मीलाई धनको प्रतीक, कुबेरलाई धनको प्रतीक र चाहिँ नै नैतिकता, इमान्दारिता, सच्चरित्रता हाम्रो होस्, समाज उन्मुख, राष्ट्र उन्मुख, देश विकास होस् भन्ने, आर्थिक गन्तव्य हाम्रो पहिले आओस् भन्ने हाम्रो चाहना छ। धनधान्यकी प्रतीक फुलको वर्षा गराएर त्यो अब गर्दै नगर्ने परम्परा त त्यो हुँदै होइन, तर यथाशक्ति जति सकिन्छ त्यो गर्नुपर्छ र गर्दाखेरि चाहिँ तपाईँको हरियो गोबरले घरलाई सजाउने, लिप्ने, ब्याक्टेरियाहरू हुँदैन, गो गाईको संरक्षण गर्ने, गाई भनेकी धनकी प्रतीक, लक्ष्मीकी प्रतीक होइन। लक्ष्मी पूजा गरिने रातलाई सुख रात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आइतबार साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लितपोत गरेर चामलको पिठो र अबिडले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइले पिच्छे केराको सुत्लो अथवा माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। लक्ष्मी पूजा सकेपछि आजकै दिनबाट हर्ष उल्लासका साथ देउसी भैलो पनि खेल्ने परम्परा रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।